प्रिय मित्रहरू, तपाईँ अनि म प्रभु येशूलाई पछ्याउने मानिसहरू हौं। तर आजभोलि हामी जानेर वा अनजानमा प्रभु येशूलाई होइन तर उहाँको बारेमा सिकाउने मानिसहरूलाई चाहिँ पछ्याइरहेका हुन्छौं। यसो भनिरहँदा एउटा कुरा स्पष्ट गरौँ है, हामीले हाम्रो मण्डलीमा हुनुभएका पास्टर तथा अगुवाहरूलाई अनादर गर्न खोजिएको भन्ने नबुझियोस्। संसारमा धेरै प्रभुका जनहरूलाई हामीले सदैव आदर गर्दछौं, कारण उहाँहरूले प्रभुको बारेमा मानिसहरूलाई बताउनुभयो, सुसमाचारलाई नै आफ्नो जीवनको एकमात्र उद्देश्य बनाई सेवाकाई गर्नुभयो र गरिरहनु भएको छ। अनि हाम्रा मण्डलीका पास्टर, डिकन तथा अगुवाहरूप्रति हामी धन्यवादी छौं। तर दुःख लाग्दो कुरा के छ भने प्रभु येशूको बारेमा सिकाउनेहरूको जमातमा केही यस्ता व्यक्तिहरू पनि छन् जो आफ्नो स्वार्थको लागि वचन विपरीत सेवाकाई गरिरहेका हुन्छन्। यस्ता मानिसहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ। यस्ता झुटा प्रचारकहरूको विषयमा यीशु ख्रीष्टले मत्ती 24:11 भन्नुभएको छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अब यस्ता झुटा अगमवक्ताहरूलाई कसरी पहिचान गर्ने त? आजको यस भिडियोमा यसैको बारेमा बताउनेछौँ। हाम्रा अन्य भिडियोहरूलाई चाहिँ यस भिडियोलाई पनि अन्त्यसम्म हेरी आशिषित हुनुहोला। हाम्रो यस च्यानलको लागि कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। साथै यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला ताकि आगामी दिनमा हामीलाई थप उत्साह मिलोस्। झुटा प्रचारक वा मण्डली थाहा गर्ने सबैभन्दा पहिलो र सबैभन्दा प्रभावशाली बाटो भनेको वचन अध्ययनद्वारा आफूलाई तयार गर्नु नै हो। वचन पढ्ने, अध्ययन गर्ने र मनन गर्ने गर्नुहोस्, किनकि जब तपाईलाई सत्य के हो थाहा छैन भने कसैले सिकाएको वा भनेको कुरा गलत हो भनी कसरी थाहा हुन्छ? दोस्रो तिमोथी 3:16 र 17 पदमा लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। जब हामीलाई वचनको राम्रो ज्ञान हुन्छ तब हामी झुटा प्रचारक वा झुटा शिक्षा सम्बन्धी कुराहरूप्रति सजग हुन सक्छौं। झुटा शिक्षा वा झुटा अगमवक्ताको सबैभन्दा मुख्य चिन्ह नै यही हो कि उनीहरू लगातार वचनदेखि बाहिरका कुराहरूको प्रचार गर्दछन्। दोस्रो पत्रुस 2:1-3 लेखिएको छ, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको बसमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डका कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। त्यसकारण यस्ता झुटा अगमवक्ता वा प्रचारकहरूबाट टाढा रहनको लागि हामीले वचनलाई गहिरो गरी अध्ययन गर्नुपर्दछ। तब मात्र हामी सही र गलत शिक्षाको पहिचान गर्न सक्नेछौँ। झुटा प्रचारकहरूको पहिचान गर्ने अर्को चिन्हको कुरा गरौँ। दोस्रो तिमोथी 4:3 पदमा यस्तो लेखिएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। प्रिय मित्रहरू, यदि कुनै मण्डलीमा कुनै पास्टर वा अगुवाले बाइबलका कुराहरूलाई सन्तुलित तरिकाले प्रचार नगरी आफूलाई मन परेको वा विश्वासी या अन्य अगुवाहरूले सुन्न मन पराउने खालका कुराहरू प्रचार गरिरहेका छन् भने त्यस्ता मण्डली र प्रचारकहरूसँग हामी अलग रहनु पर्दछ। यदि हामी वचनका कुरालाई जस्ताको त्यस्तै पालन गर्दैनौँ भने हामीले आफ्नो इच्छाहरूलाई पछ्याइरहेका हुन्छौँ। मतलब हामी हाम्रो दिमागमा एउटा छुट्टै धर्म वा बाटो वा छुट्टै एउटा ईश्वर खडा गरिरहेका हुन्छौँ।
त्यसकारण वचन अनुसार प्रचार नगर्ने तर आफ्नो अभिलाषाहरूद्वारा अभिप्रेरित भई प्रचार गर्ने मण्डलीहरू र प्रचारकहरूदेखि हामी टाढा रहनु पर्दछ। हामी मध्ये कोही यसरी प्रचार गरिरहेका छौं भने एकछिन याद गरौं। एक दिन हामीले परमेश्वरको अघि उभिएर हाम्रो मुखबाट निस्केका हरेक शब्दको हिसाब दिनुपर्नेछ। त्यो दिनमा वचनदेखि टाढा आफ्नै खुसीमा प्रचार गर्नेहरूको दशा के होला? त्यसै कारण याकुब 3:1 भनिएको छ, भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहो, किनभने तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। प्रिय मित्रहरू, तपाईँ र म किन मण्डली जान्छौं? परमेश्वरबाट केही पाउन कि परमेश्वर स्वयंलाई पाउन? यदि परमेश्वर स्वयंलाई पाउन उहाँलाई झन्झन नजिकबाट चिन्न चाहन्छौं भने बाइबलका वचनहरूलाई समग्रमा जान्नु पर्दछ। बाइबलमा आफूलाई मन परेका कुरा मात्र सुन्न वा सिकाउन मण्डली धाउँदैछौं भने त्यसले हामीलाई परमेश्वरको नजिक लाँदैन र जुन कुराले हामीलाई परमेश्वरको नजिक लैजाँदैन ती कुराहरू हाम्रो निम्ति कदापि सही हुँदैनन्। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले अचम्मका कामहरू, चमत्कारहरू गर्नुहुन्छ। तर हरेक चोटि जब कुनै आश्चर्यको चिन्ह देखा पर्दछ वा कुनै चमत्कार हुन्छ त्यो परमेश्वरले गर्नुभएको हुन्छ भन्ने हुँदैन। मत्ती 24:24 यीशु ख्रीष्टले प्रष्ट गरी भन्नुभएको छ, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। आज संसारमा धेरै मानिसहरू यस्तै आश्चर्यका चिन्हहरूको पछि लागि झुटा अगमवक्ताहरूलाई पछ्याइरहेका छन्। चिन्हहरू र चमत्कारहरूको धोकामा परि येशू ख्रीष्टलाई होइन तर शैतानलाई पछ्याइरहेका हुन्छन्। प्रकाश 16:14 चमत्कार देखाउने दुष्ट आत्माहरूको विषयमा बताइएको छ। मण्डलीहरूमा पनि यस्ता दुष्ट आत्माहरूले काम गरिरहेका हुन सक्छन् जसले मानिसहरूलाई भ्रममा पारिरहेका हुन्छन्। अब मण्डली भित्रै कसरी थाहा गर्ने कि यो पवित्र आत्माले गर्नुभएको काम हो कि दुष्ट आत्माले? मित्रहरू, यदि यस्तो चमत्कारपूर्ण कार्यहरू मण्डलीको त्यस्तो व्यक्तिबाट भइरहेको छ जसको आचरण पवित्र छैन भने जान्नुहोस् यो परमेश्वरबाट भएको होइन। बाइबलले हामीलाई जाँच गर्न पनि भनेको छ। 1 यूहन्ना 4:1-6 लेखिएको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौं, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौं। हामीले येशू ख्रीष्टले गर्नुहुने चमत्कार र चिन्हहरूलाई पछ्याउने होइन तर येशू ख्रीष्टलाई पछ्याउनु पर्दछ। जब हामी साँचो रूपमा उहाँलाई पछ्याउँछौं हाम्रो जीवनमा स्वतः चमत्कारहरू हुन थाल्दछन्, कारण परमेश्वर हाम्रो खाँचोहरू, आवश्यकताहरू र रोगहरू जान्नुहुन्छ। चमत्कार गर्ने सबै झुटा भनिएको भन्ने अर्थ नलागोस्, तर आश्चर्य चिन्ह र चमत्कारकै मात्र प्रचार हुने मण्डली र प्रचारकहरू भने झुटा नै हुन्। झुटा मण्डली या प्रचारकको अर्को चिन्ह हो रुपैयाँ पैसाको लोभ। कुनै मण्डलीमा पैसालाई धेरै प्राथमिकता दिन्छ भने त्यो मण्डलीले परमेश्वरलाई होइन तर सम्पन्नतालाई पाउन सेवाकाई गरिरहेको हुन्छ भन्दा फरक नपर्ला। रुपैयाँ पैसाको मोहको विषयमा तिमोथीको पुस्तकमा असल तरिकाले बताइएको छ। 1 तिमोथी 6:3-5 यसो लेखिएको छ,
यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। अब अर्को पाठलाई हेरौँ। 1 तिमोथी 6:6 यसो लेखिएको छ, सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त संसारमा केही ल्यायौं न यहाँबाट केही लैजान नै सक्छौं, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौं। प्रिय मित्रहरू, परमेश्वरसँग आर्थिक खाँचोहरूको लागि हामी प्रार्थना गर्न सक्छौं र उहाँले हाम्रो आवश्यकताहरू पूरा गर्नुहुन्छ। तर यदि हामी लोभ गरेर आफ्नो संगति या मण्डलीलाई कमाई गर्ने केन्द्र जस्तो बनाउँछौं भने त्यो पाप हो। 1 तिमोथी 6:9 लेखिएको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। आज संसारमा थुप्रै यस्ता मानिसहरू छन् जसले मण्डली अनि सेवाकाईलाई आफ्नो सम्पन्नता र विलासिताको निम्ति प्रयोग गरिरहेका छन्, जुन सरासर गलत कुरा हो। त्यसकारण जब कुनै मण्डलीले र त्यहाँ भएका अगुवाहरूले आर्थिक सम्पन्नताका कुराहरूलाई मात्र प्राथमिकता दिएर प्रचार गर्दछन् भने ती त्यस्ता कुराहरूबाट हामी सजग रहनु नै असल हुनेछ। हामी परमेश्वरबाट आउने अगमबाणी या भविष्यवाणीमा विश्वास गर्दछौँ। झुटा प्रचारक वा मण्डलीले पनि विभिन्न अगमबाणीहरूको माध्यमबाट मानिसहरूलाई छल गर्ने गर्दछन्, विशेष गरी विश्वासमा नयाँ मानिसहरूलाई जसलाई वचनको राम्रो समझ भइसकेको हुँदैन। मत्ती 7:15 यीशु ख्रीष्टले भन्नुभएको छ, झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। याद गर्नुहोस्, बाइबलमा परमेश्वरले जति अगमवक्ताहरूलाई अगमबाणी बोल भनी भन्नुभयो यो सबै पूरा भएको छ। आजको समयमा पनि परमेश्वर आफ्ना दासहरूद्वारा विभिन्न अगमबाणी बोल्नुहुन्छ। यदि कुनै अगमबाणी पूरा भएन भने चाहिँ त्यो परमेश्वरबाट आएको होइन, यो चाहिँ झुटा अगमवक्ताहरूको चिन्ह हो। व्यवस्था 18:22 लेखिएको छ, कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पूरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्ते कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। आज धेरै मानिसहरू भविष्यवाणी सुन्नकै लागि मात्र मण्डली जाने गर्दछन् अनि भविष्यवाणी पूरा नहुनुलाई सामान्य तरिकाले लिने गर्दछन्। वचनले प्रष्टसँग बताएको छ, जुन अगमबाणी पूरा हुँदैन त्यो परमेश्वरबाट आएको होइन। त्यसो भए यस्ता अगमबाणी कहाँबाट आए त? यो कि त प्रचारकको मनबाट आएको हुन्छ कि त शैतानबाट। प्रिय मित्रहरू, जब कुनै मण्डलीले अथवा कोही व्यक्तिले तपाईलाई अगमवक्तालाई वा उसले बोलेका कुरालाई पछ्याउन भन्छ तर परमेश्वरलाई पछ्याउन तपाईलाई प्रोत्साहन गर्दैन भने थाहा गर्नुहोस् त्यो झुटो अगमवक्ता हो। त्यसैले सबैभन्दा पहिले परमेश्वरलाई खोज्नुहोस्, बाँकी कुराहरू सबै उहाँले नै तपाईलाई बताउनुहुनेछ। प्रिय मित्रहरू, आजको समयमा संसारमा यस्ता थुप्रै झुटा मण्डली र अगमवक्ताहरू सक्रिय छन्। आशा गर्दछौँ यस भिडियोले तपाईलाई त्यस्ता झुटा अगमवक्ता र मण्डलीहरू पहिचान गर्न केही हदसम्म भए पनि सहायता पुर्याउनेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको अगुवाई हो। उहाँले नै सबै असल र खराबको ज्ञान हामीलाई दिनुहुन्छ। त्यसकारण हामी तपाईहरूलाई वचन अध्ययन गर्न प्रोत्साहन गर्दछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। परमेश्वरको अनुग्रह तपाईँ सम्पूर्णमा रहिरहोस्। जय मसीह।